काठमाडौँ नजिकैको विभिन्न ठाउँहरू घुम्दै ती भ्रमणहरूको बारेमा जानकारीमूलक भिडियोहरू पस्कने हाम्रो प्रयास विकेन्डमा कहाँ जाने को अघिल्लो एपिसोडमा हामी काठमाडौँबाट फर्पिङ हुँदै भुन्डोल क्याम्पिङ गएका थियौँ। विभिन्न कारणवश हामीले यसलाई निरन्तरता दिन सकेका थिएनौँ, तर ढिलै भए पनि हाम्रो इच्छालाई फेरि एकत्रित गरेका छौँ। यसपटक भने हामी गोदावरीबाट चापाखर्क बोजिनी हुँदै पुनः गोदावरी नै फर्किने छोटो हाइकिङ गरेका छौँ। सल्लाहअनुसार हामी गोदावरीको बस पार्कमा भेला भयौँ। नजिकैको खाजा घरमा चिया नास्ता खायौँ र त्यहीँको दिदीलाई अनुरोध गरेर पसल पछाडि आफ्नो सवारी साधनलाई पार्किङको व्यवस्था मिलायौँ। मिठो खाजापछि हामी हाइकिङको स्टार्टिङ पोइन्ट नेसनल हर्बेरियम एन्ड प्लान्ट ल्याबोरेटरिजतिर लाग्यौँ। यो चाहिँ गोदावरीको बोटानिकल गार्डन 5 धारा र कुण्डतर्फ लाग्दा अलि वरै दाहिनेतर्फ भेटिन्छ। यसभित्रको बाटो खास गरी स्थानीयवासीले मात्र प्रयोग गर्ने बाटो हो, तर हामी पहिले पनि हिँडिसकेको हुनाले यो बाटो प्रयोग गर्न मिल्ने बारे जानकार थियौँ। नमस्कार, ट्राभलिङ नेपाल टिप्सबाट हामीहरू चाहिँ धेरै लामो ब्रेक लिएपछि बल्ल तल्ल आज फेरि हाइकमा हिँडेको छौँ। हाइकको लागि यता गोदावरी बोटानिकल गार्डनको छेउबाट हाम्रो आजको डेस्टिनेसन चाहिँ माथि चापखर्क। अलिक ढिलो भइसकेको छ, हेरौँ कति बजे पुगिन्छ। अहिले चाहिँ बजे नभन्नु मलाई कति बज्यो भनेर। ल जाऊ। हाम्रो गति अरू बेलाभन्दा अलिक सुस्त थियो, कारण हाइक नगरेको धेरै भइसकेको थियो। त्यसमाथि सबैजना ढुक्कले हिँड्ने विचारमा थियौँ। एकदमै चिल्लायो। के भएर चिल्लायो? घामले जुम्रा परे जस्तो छ। तपाईँ राम्रै देखिराख्नु भएको रहेछ। जुम्रा परे जस्तो छ भाइ। जङ्गलको बाटो रमाइलो भए पनि चितुवा लगायत अन्य धेरै जङ्गली जनावर पाइने भएकाले यो क्षेत्रमा पुग्दा विशेष सावधानी अपनाउन जरुरी देखिन्छ। गोदावरीको यो क्षेत्र जैविक विविधता तथा जलस्रोतका लागि महत्त्वपूर्ण छ। यो जङ्गलमा सयौं प्रजातिका जीवजन्तु र चराचुरुङ्गीहरू पाइने हुँदा विभिन्न समूहहरूले बर्ड वाचिङ कार्यक्रमहरू पनि आयोजना गरिरहेका हुन्छन्। नेपालकै प्रख्यात नेसनल बोटानिकल गार्डन इसेमोडको नलेज पार्क पनि यहीँनिर पर्दछ। हुन त धेरै पहिले नै तल गोदावरीबाट चापाखर्कसम्म पुग्ने गाडीको बाटो खनिएको छ। घुम्ती नै घुम्ती भएको कच्ची सडक, खासै धेरै प्रयोग नहुने बाटो हेर्दा सानातिना गाडीलाई चाहिँ गाह्रै पर्ने देखिन्थ्यो। बेला बेला बाइकहरू चाहिँ धुलो उडाउँदै चढ्ने र झर्ने क्रम जारी थियो, तर हामी भने रोडमा एकछिन मात्रै निस्कनु पर्थ्यो। हिँड्ने बाटो प्राय जङ्गलभित्रै पर्दछ। यो सिजन काफलको सिजन। 2-3 जना केटाकेटीहरू रुख चढेर काफल टिप्दै थिए। भुइँका सहयोगीहरू चाहिँ त्यही काफल हामीलाई बेच्न खोज्दै थिए। एकैछिन माथि बाटो छेउछाउ लटरम्मै ऐँसेलु पनि भेटिन थालियो। वैशाख जेठतिर यो भिगमा प्रशस्तै ऐँसेलु र काफल खान पाइन्छ। यो हाइकमा जति धेरै ऐँसेलु अरू बेला सायदै खाइएको थियो होला। करिब 3.5 घण्टाको हिँडाइपछि चापाखर्क पुग्यो, तर स्थानीयवासीको लागि 1-1.5 घण्टाको मात्रै बाटो होला यो। चापाखर्कमा खाजा नास्ता वा खाना खान मिल्ने ससाना होटलहरू छन्। यही नै हामीले केही क्षण विश्राम लियौँ।
पहिला चिकनलाई हेर्नु होइन अनि भाइ चिकन फन्नी Serious answer. Why are chickens so funny? Why? Because And because अनि बिकज मात्रै हो क्या बुझेन जस्तो आवाज चिकन जस्तो आवाज होइन बिकज जति बुझेर त अनि मात्रै आएर अब हामीहरू एकछिन माथि प्याराग्लाइडिङ गर्ने ठाउँमा जाँदैछौँ सो पहिला चाहिँ यहाँ धेरै नै प्याराग्लाइडिङ हुन्थ्यो तर रिसेन्टली कोभिड पछि चाहिँ यहाँ प्याराग्लाइडिङ चाहिँ हुन छोडेको रहेछ त्यही पनि हामी यसो एकचोटि हेर्न चाहिँ जाँदैछौँ चापाखर्कमा अहिले प्याराग्लाइडिङ हुन छोडिसकेको रहेछ नत्र सोही स्थानबाट नियमित रूपमा प्याराग्लाइडिङ हुँदै आइरहेको थियो कोभिड पछि सञ्चालनमा आउन नसकेको कारण यो खेलसँग आबद्ध समूह तथा स्थानीयवासीहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित भएका छन् हामी आशा गर्छौँ समयको मागसँगै यो खेल पुनः सुचारू भएको हेर्न पाइनेछ भाइ चिकन फन्नी दिदी Because रे है निकै बेरको रमाइलो पछि चापाखर्कबाट हामी बोजिनीतर्फ लाग्यौं सानो पोखरीसँगको यो घाँसे मैदान एकदमै रमणीय छ हरेक पटक आउँदा यो ठाउँ फरक रूपमा पाउँथ्यौं यसपटक भने पोखरीको पानी सुकेर सानो नानीहरूका लागि खेल्ने ठाउँ बनेको रहेछ चापाखर्कको प्याराग्लाइडिङ पोइन्ट र बोजिनीमा हामी क्याम्पिङ पनि बसिसकेका छौं सायद काठमाडौँ भित्र कोही कसैले क्याम्पिङका लागि नजिकैको ठाउँ खोज्दै हुनुहुन्छ भने यी ठाउँहरू पनि अनुकूल गन्तव्य हुन सक्छन् हरेक पटक यो ठाउँमा आउँदा हामीलाई यहाँका स्थानीयवासी सुमन दाइले सहयोग गर्नुहुन्छ यसपटक पनि हामीले खानाको लागि उहाँलाई पूर्व जानकारी गराएको अब हामी खाना खाने ठाउँ आइपुग्यौँ तर हामीले कुन घरमा अर्डर गरेको थाहा भएन सो लिन आउँदै हुनुहुन्छ दिदी लाग्यौँ हामी धेरै धेरै धन्यवाद मिठो भयो लस खाना खाइसक्दा घाम निकै तल झरिसकेको थियो हामी फर्किने तर्खरमा लाग्यौँ एकैछिन डाँडामा बसेर गफियौँ पनि एकदम रमाइलो फेरि आउनुहुन्छ त यस डेफिनेटली करण भयो करण कुन कफी हो थ्याङ्क यू भेरी मच एकदम रमाइलो भयो हाइकिङ चाहिँ खासमा हामीले धेरै अगाडि नै यस्तो भिडियोहरू ल्याउनु पर्ने हो
भुन्डोलको भिडियो पछि ब्याक टु ब्याक भिडियो ल्याउँछु भनेर हामीले बाचा गरेको थियौँ तर त्यो चाहिँ अब समयले साथ दिएन के भएर चाहिँ हामीले मिस गरिन् धेरै ठाउँमा तर अब चाहिँ अब फेरि रेगुलर स्टार्ट गर्दैछौँ हामीले अब यो के अरे लाप्रे भन्ज्याङ चापाखर्कको भिडियो पछि चाहिँ अब हामी ब्याक टु ब्याक विकेन्डमा कहाँ जाने एपिसोडहरू चाहिँ अब बिस्तारै ल्याउँदै गर्छौँ भन्ने आशा गरौँ होइन त्यति भन्दै मेरो 2 शब्द यहीँ धन्यवाद धेरै पछिको हाम्रो यो हाइक निकै रमाइलो भयो सताभरिको पट्टा लाग्दो दैनिकीबाट टाढा प्रकृतिमा रमाउँदा तन तथा मनलाई नै आनन्द मिलेको अनुभूति भयो हुन त एक दिनको हाइकमा यहाँबाट अलि लामो बाटो कोट डाँडातिर अथवा लाकुरी भन्ज्याङ हुँदै लुफु लामाटारतिर पनि झर्न सकिन्छ तर हामी भने आफ्नै सहरी साधनमा आएको हुँदा गोदावरी नै झर्नु पर्ने थियो त्यसैले बोजिनीको हिली पोखरी छेउैको गोरेटो बाटो हुँदै करिब 1.5 घण्टाको ठाडो ओह्रालो झरेर हामी गोदावरी कुण्ड आइपुग्यौँ भिडियोको अन्त्यसम्म साथ दिनुभएकोमा हामी धेरै आभारी छौँ अर्को श्रृङ्खलामा हामी यस्तै कुनै गन्तव्यका साथ फेरि पनि प्रस्तुत हुने नै छौँ त्यतिन्जेलसम्म सबैजना खुसी रहनुहोला एन्ड किप यु ट्राभलिङ विथ योर लाइफ तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने कृपया लाइक शेयर एन्ड सब्सक्राइब गरिदिनुहोला तपाईहरूको प्रतिक्रिया सल्लाह सुझावको आशा राख्दछौँ